काट्यो भने लौ नहुने त के छ, एक्सरे र एटम बम बनिरहेको छ, उड्दैछ मानिस आकाशमा भन्दै असम्भव कुन के छ मलाई यहाँ। मानिसले चाह्यो भने कुनै पनि चिज असम्भव छैन भन्दै सिक्किमको विषयमा मुग्ध कण्ठले प्रशंसा गर्नुभयो आचार्य बालकृष्ण जीले। र साँच्ची नै आज हामीलाई लाग्यो सिक्किमका प्रत्येक कृषक, सिक्किमे समाजले यो जैविक खेती वरदान नै साबित भएको रहेछ भन्ने हामीलाई लाग्यो। र यसको सम्पूर्ण श्रेय उहाँले पनि सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई दिनुभयो, उहाँको वक्तव्यप्रति म आभार गर्दै आजका मुख्य अतिथि तथा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई आफ्नो सम्भाषण राखिदिने म विनम्रताका साथ अनुरोध गर्दछु। सबैलाई नमस्कार छ। अति आदरणीय आचार्य श्री बालकृष्णजी अनि उहाँको साथमा आउनुहुने माननीय उत्तराखण्ड राज्यका भूतपूर्व मुख्य सचिव तथा उहाँका सबै सहयोगी साथीहरू, उहाँहरू सबैलाई म सिक्किम र सिक्किमेली जनताको तर्फबाट हार्दिक स्वागत सम्मान जनाउन चाहन्छु। हाम्रो अति आदरणीय आचार्य श्री बालकृष्ण जी यहाँदेखि छुट्टै फेरि दिल्ली फर्किनुहुनेछ, त्यस कारणले म आफ्नो भाषणलाई छोटोमा राख्छु किनभने भोलि पनि मलाई बोल्नुपर्ने रहेछ। अरू भोलि बोल्न चाहन्छु किनभने मैले यहाँ बेसी लामो बोलेर फेरि उहाँको समय जान्छ, त्यस कारणले आफ्नो भाषालाई एकदमै छोटकरीमा राख्ने तपाईँहरू सबैसँग अनुमति चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ सिक्किम जैविक राज्य हो अनि 18 जनवरी 2016 हाम्रो माननीय प्रधानमन्त्री श्री मोदी साहब सिक्किममा आएर उहाँले सिक्किम देशको पहिलो जैविक राज्य भनेर घोषणा गर्नुभएको थियो। त्यस कारणले हामीले फैसला गऱ्यौँ कि प्रत्येक साल 18 जनवरीमा चाहिँ एउटा अर्ग्यानिक डे मनाऊँ भनेर हामीले फैसला गऱ्यौँ। त्यसअनुसार आज यो अर्ग्यानिक डे को पहिलो दिन र दोस्रो वर्षको यो भव्य कार्यक्रम यहाँ हामी मनाउन लागेका छौँ र आज हामी सबै भाग्यमानी छौँ किनभने पतञ्जलि योगपीठबाट अति आदरणीय आचार्य श्री बालकृष्णजी आफ्नो सम्पूर्ण टिम लिएर यहाँ आउनुभएको छ, साथै अति पूजनीय स्वामी रामदेवज्यूले पनि हामीलाई आशीर्वाद पठाउनु भएको छ। स्वामी रामदेवज्यूले पनि हामीलाई आशीर्वाद पठाउनु भएको छ र आजबाटै यो हाम्रो जुन चाहिँ यो कार्यक्रम यसरी अति नै सफल भएको छ र यो कार्यक्रम एकदमै धार्मिक वातावरणमा भइरहेको छ, आध्यात्मिक वातावरणमा भइरहेको छ, अत्यन्त जैविक वातावरणमा भइरहेको छ र कृषि जुन चाहिँ अर्ग्यानिक एग्रिकल्चर जो छ यो चाहिँ जीवनदायिनी खेतीपाती हो अथवा एग्रिकल्चर चाहिँ लाइफ सेभिङ अर्ग्यानिक एग्रिकल्चर चाहिँ लाइफ सेभिङ एग्रिकल्चर हो अनि अर्ग्यानिक एग्रिकल्चर चाहिँ तपाईँको लाइफ सेभिङ अकुपेसन हो अथवा जीवनदायिनी पेसा हो अनि अर्ग्यानिक एग्रिकल्चर चाहिँ यो चाहिँ नन भाइलेन्ट एग्रिकल्चर हो अथवा जैविक खेतीपाती चाहिँ अहिंसक खेतीपाती हो। त्यसकारणले जैविक खेतीपातीको विषयमा बोल्दाखेरि हामी चाल मलाई पनि थाहा हुन्छ अनि सुन्नेलाई पनि थाहा हुन्छ यसको महत्त्वको वर्णन गरेर सकिँदैन। त्यही कारणले यो जैविक खेतीपाती जो एउटा जीवनदायिनी छ
एउटा लाइफ सेभिङ एग्रिकल्चर छ, अर्थ सेभिङ एग्रिकल्चर छ, अथवा बायोडाइभर्सिटी सेभिङ एग्रिकल्चर छ, अथवा यो सम्पूर्ण सृष्टिलाई नै बचाउने खालको यो खेतीपाती छ। त्यसकारणले यो जैविक खेतीपातीलाई, जैविक कृषिलाई हामीले कसरी यसलाई महत्त्व दिनुपर्ने, कसरी यसलाई हेर्नुपर्ने, त्यो दृष्टिकोण, त्यो विचार अहिले पनि सिक्किममा पनि सङ्गालिनु सकेको छैन र अझै पनि सिक्किममा जैविक खेतीमाथि विचारहरू भङ्गालिएको छ। थुप्रै कारणहरू छ, व्यक्तिगत स्वार्थको कारणहरू छ, भेस्टेड इन्ट्रेस्टको कारण छ, राजनीतिक कारण छ, वर्गको कारण छ, जातको कारण छ। त्यसले गर्दाखेरि यस्तो जीवनदायिनी अथवा लाइफ सेभिङ एग्रिकल्चरको पनि सिक्किममा पनि कुनै न कुनै कुनाबाट विरोध भइरहेको हुन्छ। कहीँ न कहीँबाट हाम्रो जुन चाहिँ जैविक अभियानलाई, जुन चाहिँ अर्ग्यानिक मिसन छ, यसलाई विफल गर्ने कोसिस अझै पनि भइरहन्छ। त्यस कारणले आज तपाईँहरू सबले यी कुराहरूलाई बुझेर, जो अति आदरणीय आचार्य बालकृष्णजीको कुरा तपाईँले सुन्नुभयो, उहाँले जुन सुझाव दिनुभयो, जुन चाहिँ उहाँले आफ्नो विचार राख्नुभयो, त्यो कुरालाई तपाईँले विश्वास गर्नुहोस्। उहाँ एकजना सन्त हुनुहुन्छ, उहाँ बहुतै जैविक क्षेत्रको जानिफकार विद्वान व्यक्तित्व हुनुहुन्छ। उहाँ आयुर्वेद विषयमा उहाँ अति नै जानिफकार व्यक्तित्व हुनुहुन्छ, अति नै धार्मिक पण्डित हुनुहुन्छ। उहाँलाई यो सब कुराहरू यहाँ गर्नु कुनै व्यक्तिगत एजेन्डा छैन, उहाँको कुनै व्यक्तिगत, उहाँको कुनै पोलिटिकल एजेन्डा पनि छैन, केही पनि छैन उहाँको। उहाँले केवल भारत र भारतीय मानिसको लागि कसरी सुख शान्ति आनन्द खुसी हुन्छ, कसरी हाम्रो देश र देशवासी मानव जातिको उत्थान र विकास हुन्छ, अथवा विशेष गरेर यो सिक्किम प्रान्तको कसरी विकास हुन्छ भन्ने विचारले उहाँले हामीलाई आशीर्वाद दिनुभएको मात्रै हो। त्यस कारणले तपाईँहरू सबैले यो जैविक खेती के हो भन्ने कुराहरू उहाँको मुखारविन्दबाट तपाईँले राम्ररी बुझ्नु भएको छ र उहाँहरूको पतञ्जलि योगपीठबाट आज सारा भारतमा, सारा विश्वमा उहाँहरूले सन्देश दिनुहुँदैछ कि शुद्ध आहार खानुपर्छ, शुद्ध विचार राख्नुपर्छ, शुद्ध व्यवहार गर्नुपर्छ र जैविक खेती गर्नुपर्छ भन्ने उहाँहरूलाई सन्देश गइरहेको छ र उहाँहरूको उत्पादहरू, प्रडक्ट्सहरू आज बजारमा हामी पाउँछौँ, सबै अर्ग्यानिक, कुनै पनि केमिकल भएको छैन। अब यस्तो महान काम उहाँहरूले गर्नुहुँदैछ, त्यस कारणले उहाँहरूले आफ्नो सन्देशलाई, आफ्नो मेसेज जो छ, उहाँले कर्मबाट गर्नुहुँदैछ, उहाँहरूले प्र्याक्टिकली गर्नुहुँदैछ, खालि भाषणबाट मात्रै होइन। एक्सन्स स्पिक लाउडर देन वर्ड्स भन्छ, उहाँहरूको एक्सनबाट उहाँले गर्नुहुँदैछ। त्यसैले उहाँहरू जस्तो एउटा सन्त पुरुष, उहाँहरू जस्तो एउटा महात्माहरूको कुरा हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ र पूर्वाग्रह राखेर काम गर्नु हुँदैन, सोच्नु हुँदैन। कृष्ण भगवान्ले भन्नुभएको छ, मलाई आसक्ति बिनाको शिष्य चाहिन्छ, श्रोता चाहिन्छ, भक्त चाहिन्छ भन्नुभएको छ। त्यस कारणले हामीले आसक्ति राख्नु हुँदैन। हामी यहाँ पनि बडा चोखो मनले दुई दिन बसेर चिन्तन गरौँ अर्ग्यानिक विषयमा, अर्ग्यानिक उत्पादन विषयमा, त्यो तपाईँ सबैलाई म आह्वान गर्न चाहन्छु। र अर्ग्यानिक अभियानको बारेमा कुरा म गर्न चाहन्न, सकियो त्यो, जो पनि भयो पास्ट हो त्यो। तर अब हामी के गर्ने त, अब हामीले अर्ग्यानिक फार्मिङको दोस्रो चरणको अभियानलाई हातमा लिएका छौँ। अब दोस्रो चरणको अभियान चाहिँ के हो भने, अब उत्पादन बढाउने,
पहिलो त हामीले अर्ग्यानिक स्टेट बनाएपछि केमलाई अब चाहिँ हामीले उत्पादन बढाउनु पर्छ अनि भेल्यु एडिसनको काम गर्नुपर्छ प्याकेजिङको काम गर्नुपर्छ मार्केटिङको काम गर्नुपर्छ अनि एक्सपोर्ट गर्नुपर्छ र पहिलो काम चाहिँ सिक्किमको जो डिमान्ड छ सिक्किमको जुन चाहिँ माग छ त्यो चाहिँ हाम्रै सिक्किमबाट उत्पादन गरेर आपूर्ति गर्नुपर्छ फुलफिल गर्नुपर्छ अनि त्यसमा हामी चाहिँ अब जानु पर्यो र तपाईँहरू जम्मैले बुझ्नुपर्छ कि जैविक राज्य सिक्किम बन्यो भने अब यसलाई जैविक राज्य जैविक सिक्किमलाई चाहिँ निरन्तरता दिनका लागि हामी अझै बढी ज्यादा मेहनत गर्नुपर्छ परिश्रम गर्नुपर्छ अझै बढी ज्यादा हामीले सतर्क भएर काम गर्नुपर्छ सबले सिक्किमको अनरसिप लिनुपर्छ मालिक तोकको भावना लिनुपर्छ सबले सिक्किम जैविक सिक्किम हाम्रो जैविक राज्य हो भन्ने एउटा भावना सबले जगाउनुपर्छ सिक्किम जैविक राज्यलाई सधैँ जैविक राख्नुपर्छ भन्ने सबले काम गर्नुपर्छ अर्को एकाउन्टेबिलिटी अथवा जिम्मेवारी सबले जिम्मेवारी लिनु पर्यो सबले जिम्मेवारी लिनु पर्यो सबले मालिकत्वको भावना राख्नु पर्यो आफ्नोत्वको भावना राख्नु पर्यो जिम्मेवारीको भावना राख्नु पर्यो र जैविक राज्यलाई निरन्तरता दिनुको लागि यसलाई कन्टिन्युटी दिनुको लागि सबभन्दा पहिलो शर्त भनेको पहिलो काम भनेको चाहिँ कुनै परिस्थितिमा पनि सिक्किममा चाहिँ केमिकल फर्टिलाइजर पेस्टिसाइड्स इन्सेक्टिसाइड्स जस्तो खालको नराम्रो कुरोहरू चाहिँ सिक्किममा ल्याउनु भएन आउनु भएन त्यो चाहिँ सम्पूर्ण सिक्किमे जनताले चाहिँ त्यो जिम्मेवारी लिनुपर्छ र जम्मै सिक्किम जनता चाहिँ सोसियल पुलिस हुनुपर्छ आफसिया त्यो तपाईँको पुलिसले गेट बन्द गरेर बाहिरबाट केमिकल राख्नु ल्याउनु बन्द गर्नु सक्दैन हामी जम्मै सिक्किमी जनता नै सोसियल फेन्सिङ हुनु पर्यो सोसियल पुलिस हुनु पर्यो हामी आफै स्वयं जागरुक हुनु पर्यो अनि त्यसमा हामीले काम गर्नुपर्छ र पहिलो काम भनेको चाहिँ अर्ग्यानिक स्टेट बनाउनु लागि चाहिँ के हो त यो पहिलो काम भने चाहिँ कि हाम्रो माटोमा अथवा हाम्रो खेतबारीमा चाहिँ केमिकल फर्टिलाइजर पेस्टिसाइड इन्सेक्टिसाइड चाहिँ प्रयोग गर्नु भएन र हाम्रो माटो हाम्रो खेतबारी चाहिँ पेस्टिसाइड इन्सेक्टिसाइड केमिकल फर्टिलाइजर बिहीन हुनु पर्यो मुक्त हुनु पर्यो सेन्थेटिक केमिकल फर्टिलाइजर मुक्त हुनु पर्यो पहिलो कुरो भनेको त्यो र त्यसको लागि चाहिँ सबले आफ्नो जिम्मेवारी निभाउनु पर्यो किनभने सिक्किम चाहिँ हाम्रो देशको पहिलो अर्ग्यानिक राज्य अनि विश्वको पनि सिक्किम पहिलो अर्ग्यानिक राज्य त्यसकारणले आज देश र दुनियाँले हामीलाई एउटा एक्जाम्पलको रूपमा एउटा उदाहरण रूपमा हेरिरहेका छन् भने त्यो चाहिँ तपाईँहरू तपाईँ हामी सबले मनमा राखेर जाने तपाईँलाई म आह्वान गर्न चाहन्छु र त्यसरी तपाईँहरू सबले त्यसको बदलीमा के गर्ने त्यसको बदलीमा गर्ने कुराहरू त तपाईँलाई थाहा छ एउटा त भर्मी कल्चर एउटा त भर्मी कल्चर गर्नु पर्यो अर्को चाहिँ ग्रिन मेन्युर बनाउनु पर्यो त्यो एग्रिकल्चरको जम्मै अफिसरहरूको काम हो ग्रिन मेन्युर कसरी बनाउनु पर्ने अर्को तपाईँको कम्पोस्ट मेन्युर कसरी बनाउनु पर्ने बोन मिल कसरी बनाउनु पर्ने कहाँ पाइन्छ हो अनि बोन मिल पनि अर्को हुन्छ अब बोन मिल त सिक्किममा सम्भव नहोला तर त्यो बाहेक अर्को कुरा चाहिँ अब हामीले सिक्किममा मल बनाउने कुरामा त तपाईँहरूलाई म तबाट जोड दिएर भन्न चाहन्छु हामीले पशुको सङ्ख्या बढाउनुपर्छ हामीले पुरा गाई जुन हाम्रो जनताले जुन खालको क्यापेसिटी र ल्यागत छ उसकोमा त्यो ल्यागत अनुसार चाहिँ सिक्किममा पशु पाल्नुपर्छ बाख्रा पाल्नु सक्नेले बाख्रा पाल्नु भेडा पाल्नु सक्नेले भेडा पाल्नु सुँगुर पाल्नु छ भने सुँगुर पाल्नु कुखुरा पाल्नु छ भने कुखुरै पाल्नु भैँसी पाल्नु छ भने भैँसी पाल्नु गाई पाल्नु छ भने गाई पाल्नु तर हाम्रो चाहिँ अब सबभन्दा ठुलो
प्रायोरिटी चाहिँ गाईलाई दिनुपर्छ, गाईलाई दिनुपर्छ। हामीले गाई चाहिँ सालै पछि बाँड्दैछौँ। आज तपाईँहरूसँग म बडा विनम्रतापूर्वक म बिन्ती गर्न चाहन्छु, आज पनि हामी गाई बाँड्नु तयार छौँ, तर गाई पाइँदैन। त्यस कारण एनिमल हस्बेन्ड्री डिपार्टमेन्टको मन्त्रीज्यू स्वयं पौड्याल साहब हुनुहुन्छ, सेक्रेटरी साहब पनि यहाँ हुनुहुन्छ, कि गाई चाहिँ हामीले चाहिँ बाहिरबाट ल्याउन सक्दैनौँ, बाहिर गाई लिएर यहाँ सहज आउँदैन, मर्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ जति पनि हाम्रो अहिले मदर डेयरी फार्महरू छ सिक्किममा दुईवटा, हौ त्यसलाई चाहिँ नि सरकारी फार्म हो यो भनेर मात्रै त्यसलाई नहेरौँ न। अनि जम्मै त्यो अफिसर डक्टरहरूले पनि यो सरकारको काम हो, कहिले जान्छ घाम भन्नु भएन। कि त्यहाँ चाहिँ ज्यादाभन्दा ज्यादा हामीले चाहिँ गाईको उत्पादन गर्नुपर्छ, गाईलाई बढाउनु पर्छ, बाछी जन्माउनु पर्यो, बहुत बाछी बाँड्नु पर्यो, राम्रो राम्रो ब्रिडको गाईहरू लिएर त्यहाँ पाल्नु पर्यो। अनि त्यो चाहिँ प्रत्येक हाम्रो सिक्किमका अब विभागका अफिसरहरूले चाहिँ जिम्मा लिनु पऱ्यो नि। तर अहिले त्यो चाहिँ त्यो एउटा तपाईँको सेन्स अफ अनरसिप, सेन्स अफ रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो सिक्किममा अहिलेसम्म आएको छैन। यो जम्मै सरकारी भन्छ। यो जुन चाहिँ अर्ग्यानिक फार्मिङकै बारेमा कुरा गर्दाखेरि चाहिँ मान्छेले साह्रै एक्सक्युज निकाल्छ, भनेको चाहिँ बहाना निकाल्छ। अर्ग्यानिक फार्मिङ गर भन्दा पानी छैन, अर्ग्यानिक फार्मिङ गरौँ न हो भन्दा गोरु छैन, अर्ग्यानिक फार्मिङ गरौँ न खेतीपाती गर न यस्तो अपर्च्युनिटी आयो मौका आयो भन्यो, फेरि भन्छ त्यहाँदेखि के भन्छ भनेदेखि बिउ छैन, यस्तो एक से एक एक्सक्युज निकाल्छ। त्यस कारणले एक्सक्युज या त बहाना निकाल्ने मान्छे कहिले पनि संसारमा सफल हुँदैन। त्यस कारणले जति समस्या आउँछ अर्ग्यानिक फार्मिङ गर्दा पनि समस्या आउँछ, त्यसको सल्युसन खोज्नुपर्छ। अन्त म भन्थेँ के भन्छ बुढाहरूले भन्थेँ कि अहिले पो बुझेँ मैले, अब यो माटोमा त तपाईँको यति धेरै तपाईँको जीवाणु हुँदो रहेछ हो, यति धेरै जीवाणु, यति धेरै कीटाणु हुँदो रहेछ माटोभित्र। अन्त हौ त्यो माटो, त्यो जीवाणुले चाहिँ माटोलाई उर्वरक बनाउँदो रहेछ, त्यसको गन्ती छैन कति। तर केमिकल फर्टिलाइजर लगाइदिएपछि चाहिँ या त पेस्टिसाइड लगाएपछि जम्मै त्यो जीवाणुहरू मर्छ, अन्त मरेपछि चाहिँ त्यो माटै डेड हुन्छ। जस्तै आज पन्जाबको कुरा लिउँ, पन्जाबको उदाहरण छ। पन्जाबमा के भएको छ भनेदेखि अहिले जम्मै माटो मरेको छ पन्जाबमा, हाम्रो देशको पन्जाब राज्यमा। अनि त्यो माटो मरेपछि त्यहाँ जति अकासो पानी पर्दाखेरि पनि या त यस्तो बग्ने पानी जाँदाखेरि पनि त्यो माटोभित्र शोषिँदैन रहेछ। हाम्रो सिक्किममा चाहिँ किन यस्तो भएको, किनभने हाम्रो सिक्किम मान्छेहरूको चाहिँ विचार चाहिँ जैविक भएको छैन नि, विचार चाहिँ तपाईँको ट्रेडिसनल छ, परम्परागत विचार छ। अब जैविक पनि खाँदैछ हो, सिक्किम यस्तो स्वच्छ पनि छ, सब कुछ छ, तर जुन चाहिँ विचार छ नि यहाँको मान्छेको त्यो चाहिँ परम्परागत ट्रेडिसनल, त्यस कारणले त्यो यहाँको वातावरणसँग चाहिँ विचार मिलेन नि। त्यस कारणले चाहिँ अब मान्छेको विचार पनि जैविक हुनुपर्छ। जैविक भने के हो, पवित्र स्वच्छ विचार, पवित्र विचार, अहिंसक विचार जब मान्छेको हुन्छ नि अनि चाहिँ अनि यहाँको वातावरणसँग मिल्छ अनि मान्छे खुसी हुन्छ क्या, अनि सुखी हुन्छ मान्छे। पैसाले कोही सुखी हुँदैन है, मान्छेको पैसा कमाउने जुन चाहिँ लोभ छ नि कहिले पनि पुरा हुँदैन, मान्छेको इच्छा कसैको पुरा हुँदैन त। अहिले संसारमा जति जन्मियो जम्मै इच्छा पुरा नभए मरेको छ है लु। मैले 23 वर्ष मैले काम गरेँ, मैले केही बिगारेको छैन, कसैलाई छुटाएको छैन, सबलाई मैले मिलाएर राखेको छ, शान्ति सुरक्षा दिएको छ, सबको शिर उठाइदिएको छ, सबलाई बराबरीको हक अधिकार दिएको छ, र पनि यति गर्दा पनि छुट्टायो फुटायो डग्यो ठग्यो भनेर कसैले भन्छ भनेदेखि अब म त्यति नै भन्छु, कहाँ डगेँ, डगेँ मैले डगेको छ आउनु मेरोमा सिधै, मैले ठगेको छ मेरोमा सिधै आउनु होइन, नभए लु सिधा आउनु मन परेन भनेदेखि ठिकै छ कोर्टमा जाँदा हुन्छ त, कोर्टमा सरकारले तपाईँको ठग्यो डग्यो भने त कोर्ट छ नि, हाई कोर्ट छ, लोअर कोर्ट छ, त्यहाँ जाँदा भइहाल्छ त। हामीले मन परि तपाईँको काम गऱ्यौँ, तपाईँको कन्स्टिट्युसन मानेनौँ, हामीले मन परि गऱ्यौँ, हामीले छुट्टायौँ भनेदेखि त कोर्टमा जाँदा भइगयो त। सिक्किम चाहिँ राम्रो भएको छ,
हाम्रो देशमा सबभन्दा राम्रो सिक्किम छ, नबिगारौँ है। र अब अर्ग्यानिक स्टेट भएको छ, यसलाई राम्रो सम्हालौँ, अब यसलाई गरी खानु हाम्रो युवाहरूले। र यो सबै कुरा तपाईँले मनमा राख्नुहोस्। र यति भनेर चाहिँ म आज तपाईँसँग बिदा चाहन्छु, म फेरि भोलि आउँछु नि। बहुत बहुत धन्यवाद।